नमस्कार भाई बहिनीहरू, म रमित केसी हजुरहरूको लागि क्लास 8-9 को ट्रान्सफर्मेसन लेसनबाट एकदमै इफेक्टिभ भिडियो लिएर आएको छु र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। आज म हजुरहरूलाई चाहिँ हाम्रो म्याथ अप्सन म्याथमा पढाइ गर्दै आएको र गरिँदै आएको ट्रान्सफर्मेसन लेसनको केही कुराहरू चाहिँ जानकारी दिन खोजिरहेको छु। एकदम सजिलो छ, गाह्रो छैन। ट्रान्सफर्मेसनमा तिन टाइप्सको ट्रान्सफर्मेसन हुन्छ। त्यसमा एउटा हुन्छ ट्रान्सलेसन, अर्को हुन्छ रिफ्लेक्सन, अर्को हुन्छ रोटेसन। अनि यसमा सबै सजिलो छ, त्यसमध्ये आज हामी फर्स्टबाट सुरु गर्दैछौँ। फर्स्टको टपिक छ ट्रान्सलेसन। ट्रान्सलेसन भनेको के हो त भन्ने कुरामा तपाईँलाई धेरै कन्फ्युजन हुनसक्छ। ट्रान्सलेसन सजिलो कुरा छ, कुनै पनि ज्योमेट्रिकल फिगर छ र त्यो ज्योमेट्रिकल फिगरलाई चाहिँ एउटा फिक्स पोजिसनबाट अर्को पोजिसनमा सिफ्ट गर्नु भनेको ट्रान्सलेसन हो। अनि त्यो ट्रान्सलेसन गर्नलाई हामीलाई बेसिकली चाहिने एउटा फर्स्ट कुरा भनेको के हो त भन्दाखेरि ट्रान्सलेसन भेक्टर हो। ट्रान्सलेसन भेक्टर हो, ट्रान्सलेसन भेक्टर, ट्रान्सलेसन भेक्टर भनेको त्यो भेक्टर हो जुन भेक्टरले गर्दा त्यो ज्योमेट्रिकल फिगरलाई सर्टेन ठाउँमा चाहिँ सिफ्ट गरिन्छ। त्यस्तोलाई चाहिँ हामी ट्रान्सलेसन भेक्टर भन्छौँ। ट्रान्सलेसन भेक्टरलाई चाहिँ हामी टिभीले जनाउँछौँ, टिभी अनि ब्राकेटमा एबी लेख्ने गर्छौँ। यसलाई चलन चल्तीमा चाहिँ यसरी लेख्ने चलन छ, तर केही हदसम्म केही साथीभाइहरूले चाहिँ यसरी पनि लेख्ने गर्नुभयो होला, टिभी ए कमा बी, यसरी लेख्दा पनि केही फरक चाहिँ पर्दैन, एउटै मिनिङ लाग्छ है त। अब ट्रान्सलेसन भेक्टर भइसकेपछि तपाईँलाई म जेनरल एउटा ज्योमेट्रिकल फिगर बनाएर देखाउँछु। जस्तै ज्योमेट्रिकल फिगर बनाएर देखाउनेमा हेर्नुहोस् त, एउटा ज्योमेट्रिकल फिगर मैले बनाएँ। अब यो ज्योमेट्रिकल फिगरलाई मैले सर्टेन एङ्गलमा चाहिँ एउटा पी भेक्टरले मैले ट्रान्सलेट गरेँ भने अब के हुन्छ त भन्दाखेरि, यो मेरो नाम ए छ, यसको नेम यसको बी छ, यसको सी छ भने, अनि पी भेक्टर भनेको ट्रान्सलेसन भेक्टर हो भने, यो फिगरलाई यो पी भेक्टरको थ्रुबाट ट्रान्सलेट गर्नु छ भने तपाईँले एउटा दुइटा कुरा बुझ्नुपर्छ। जति यसले एङ्गल बनाएको छ त्यसरी नै प्यारेलली लाइनहरू पठाउनुपर्छ ए बी र सीबाट नै। अनि त्यो पठाइसकेपछि अर्को कुरा भनेको त्यो लेन्थ, जति पठाउनु भएको छ त्यो लेन्थ चाहिँ पी भेक्टरको लेन्थ जति छ त्यति नै हुनुपर्छ। जस्तै मैले यो लाइन पठाएँ सिधा, यो लाइन पनि सिधा पठाएँ, यो लाइन पनि सिधा पठाएँ, तर सिधा पठाएँ भने पठाएको पठाएँ अथवा जति मन लाग्यो त्यति पठाउनु भएन, तपाईँको यो जति लेन्थ छ त्यति नै हुनुपर्छ। मैले हातले लिएँ यति लेन्थ रहेछ, ल यहाँसम्म रहेछ मेरो, यो रहेछ पी ए हो, यो पनि अलमोस्ट यहाँसम्म रहेछ ल। अनि त्यसपछि बी भेक्टर पनि अलमोस्ट अलमोस्ट यहाँसम्म रहेछ। हो, यो भइसकेपछि यो तिनटै पोइन्टलाई चाहिँ तपाईँ जोइन गर्नुहोस्, यिनीहरूलाई चाहिँ डटेड लाइनले जनाइने गर्छ है त। डटेड लाइनले जनाइसकेपछि तपाईँको कुन कुन पोइन्टहरू के हो त, ए भेक्टरबाट ए पोइन्टबाट गएकोलाई हामी ए ड्यास लिन्छौँ, बीबाट गएकोलाई बी ड्यास र सीबाट गएकोलाई सी ड्यास लिने गर्छौँ है। यो कुरा चाहिँ तपाईँलाई क्लियर हुन पऱ्यो है त। यसरी यो चाहिँ तपाईँको ओके, यो चाहिँ अलिकति मिलाइदिन्छु म तपाईँलाई, यसरी यो चाहिँ बी ड्यास हुने भयो। अब तपाईँको यो चाहिँ ए ड्यास बी ड्यास र सी ड्यास चाहिँ तपाईँको इमेज हो एबिसीको, जुन चाहिँ ट्रान्सलेट भएको छ पी भेक्टरमा। यो भयो तपाईँको ज्योमेट्रिकल रिप्रेजेन्टेसनमा। यो केमा हो, ज्योमेट्रिकल रिप्रेजेन्टेसनमा है त, यो चाहिँ ज्योमेट्रिकल रिप्रेजेन्टेसनमा। अर्को तपाईँलाई यदि आयो, अर्को तरिकाबाट सोध्यो, अर्को तरिकाबाट भनेको चाहिँ तपाईँलाई यदि कोअर्डिनेट सिस्टम दिएको छ भने, कोअर्डिनेट सिस्टम दिएको छ भने सजिलो छ। कोअर्डिनेट सिस्टममा के हुन्छ त भन्दा, यदि कुनै पनि एउटा पी भन्ने पोइन्ट छ जसको कोअर्डिनेट चाहिँ एक्स कमा वाई छ र ट्रान्सलेसन भेक्टर टिभी चाहिँ एबी छ भने हुन्छ के त, पी पोइन्ट चाहिँ पी ड्यासमा कन्भर्ट हुन्छ र हाम्रो के हुन्छ, एक्स चाहिँ एसँग एड हुन्छ, एक्स प्लस ए हुन्छ र वाई चाहिँ बीसँग एड हुन्छ, वाई प्लस बी हुन्छ। यसरी भइसकेपछि तपाईँको ट्रान्सलेसन हुने गर्छ, पी चाहिँ ट्रान्सलेट भयो पी भेक्टरमा अथवा पी पी ड्यासमा चाहिँ ट्रान्सलेट भएको छ। अब यसमा एउटा इक्जाम्पल, फर इक्जाम्पल तपाईँले लिन सक्नुहुन्छ, एउटा पोइन्ट लिउँ ए 2.5, 2.5 लिउँ र एउटा ट्रान्सलेसन भेक्टर छ मानौँ, केही ट्रान्सलेसन भेक्टर छ भने चाहिँ ट्रान्सलेसन भेक्टर 3.2.3 छ भने चाहिँ
ए डैस के रहन्छ त भन्दाखेरि ए डैस भनेको चाहिँ 2 plus 2 हुने भयो x plus a भयो जस्तै यहाँ 2 plus 2 comma 5 plus 3 हुने भयो 5 plus 3 हुने भयो त द इज इक्वल्स टु यो भनेको ए डैस भनेको 2 plus 2 भनेको 4 5 plus 3 भनेको चाहिँ 8 हुने भयो यसरी चाहिँ ए कन्भर्ट भयो ए डैसमा यो एरोहरु चाहिँ हजुरले दिन पर्दैन हजुरले बुझ्नलाई मात्र लेखेको हो ए 2 comma 5 चाहिँ Translation vector 2 comma 3 बाट चाहिँ translate हुँदा चाहिँ केमा भयो a dash 4 comma 8 मा हामीले चाहिँ फर्स्ट पार्ट भिडियोमा चाहिँ ट्रान्सफर्मेसन बारे ट्रान्सलेसन को गरिसकेका छौं भने आज चाहिँ हामी नयाँ टपिकमा जान्छौं त्यो भनेको चाहिँ रिफ्लेक्सन हो जुन चाहिँ ट्रान्सफर्मेसन को सेकेन्ड पार्ट हो है त अनि रिफ्लेक्सन चाहिँ धेरै गाह्रो कुरा छैन हजुरहरुले यसो कहीँ घुम्न जाँदाखेरि कसैलाई भेट्न जाँदाखेरि चाहिँ यसो ऐना हेर्नु भयो होला ऐना हेर्दाखेरि तपाईँको आफ्नै अनुहार देखिन्छ त्यो भनेको चाहिँ ऐनामा अनुहार देखिनु भनेको त्यो रिफ्लेक्सन हो अब त्यो चाहिँ हाम्रो फिजिकल अपियरेन्समा भयो भने अब हामी चाहिँ न्युमेरिकली चाहिँ कस्तो हुन्छ त रिफ्लेक्सन ग्राफिकल रिप्रेजेन्टेसनमा चाहिँ रिफ्लेक्सन कस्तो हुन्छ भन्ने कुरा चाहिँ स्टडी गर्छौँ तपाईँले यहाँ रिफ्लेक्सनमा दुईवटा कुरालाई चाहिँ अलिकति ध्यान दिएर बुझ्नुपर्छ रिफ्लेक्सनमा दुईवटा कुरा छ दुईवटा कुरामा रिफ्लेक्सन थ्रु एक्स एक्सिस अनि अर्को चाहिँ रिफ्लेक्सन थ्रु वाई एक्सिस भनेको छ जस्तै रिफ्लेक्सन थ्रु एक्स एक्सिस भनेको के हो त फर्स्टमा रिफ्लेक्सन यसको अर्को पनि नाम छ रिफ्लेक्सन थ्रु एक्स एक्सिसलाई हामी अर्को पनि नामले जनाउँछौँ अर्को पनि नाम छ कुनै पनि लाइन कुनै पनि पोइन्टलाई एक्स एक्सिसले रिफ्लेक्सन गर्ने भन्यो भने जस्तै एउटा पोइन्ट छ यो पोइन्ट छ यो पोइन्टलाई एक्स एक्सिसमा रिफ्लेक्ट गर्ने भन्यो भने हामीले यो भनेको हाम्रो कोअर्डिनेट सिस्टम भयो अथवा कार्टेसियन प्लेन भयो यो भनेको एक्स ड्यास हुन्छ यो वाई ड्यास हुन्छ यो एक्स र यो वाई हुन्छ एक्स एक्सिस भन्ने बित्तिकै यो लाइनलाई जनाइन्छ एक्स एक्सिस भन्ने बित्तिकै त्यसको मतलब यसको रिफ्लेक्सन चाहिँ यतातिर देखिन पर्छ यो यदि ए हो भने यो ए हो भने यो ए ड्यास हुन आउँछ यसरी एक्स एक्सिसको थ्रुमा रिफ्लेक्सन हुन्छ अनि एक्स एक्सिस भनेको कुनै पनि एक्सिस एक्स एक्सिस छ भने त्यसमा वाईको भ्यालु सधैँभरि जेरो हुन्छ एक्स एक्सिसमा सधैँभरि वाईको भ्यालु जेरो हुन्छ त्यसैले यसको अर्को नाम चाहिँ के हो त अर्को नाम चाहिँ तपाईँले यसको के हो त भन्दाखेरि एक्स एक्सिसमा सधैँभरि वाईको भ्यालु जेरो हुने कारणले गर्दा हामीले यसलाई अर्को भाषामा के भन्न सक्छौँ रिफ्लेक्सन थ्रु लाइन रिफ्लेक्सन थ्रु लाइन वाई इज इक्वल्स टु जेरो हो यो दुइटा भन्न सकिन्छ कि त एक्स एक्सिसको रिफ्लेक्सन भन्ने कि त वाई इज इक्वल्स टु जेरो भन्ने यसमा के युज गर्न सक्छौँ फर्मुला के हो त हाम्रो लाइन भन्दा कन्सेप्ट बेसिसमा जाने पी एक्समा वाई छ भने रिफ्लेक्सन थ्रु तपाईँको एक्स एक्सिस हो भने यसमा हुन्छ पी ड्यास इज इक्वल्स टु केही गाह्रो छैन एकदम इजी छ एक्स वाईको एक्स वाई नै हो एक्स वाई नै हो केही गाह्रो छैन सुन्नुहोस् है एक्स वाईको एक्स वाई नै हो अब तपाईँले यसमा माइनस राख्ने कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ एक्स एक्सिस भन्यो भने वाईमा राख्ने त्यसरी सम्झिनु पर्यो होइन भने तपाईँले वाई इज टु जेरो अब तपाईँलाई एउटा तरिकाले सोच्नुहोस् होइन भने एक्स एक्सिस भन्यो भने वाईमा राख्ने भनेर सम्झिनु पर्यो ठ्याक्क अपोजिट हुन्छ भनेर होइन भने तपाईँले वाई इज टु जेरो समथिङ इज कस्तो वाई इज कस्तो जेरो छ भने माइनस वाई राख्नुपर्छ भनेर सम्झिनु पर्यो एक्स इज कस्तो जेरो छ भने माइनस एक्स राख्नुपर्छ भनेर सम्झिन पर्यो यो अलिकति हजुरलाई कन्फ्युजन भएको जस्तो होला तर सम्झिन एकदम सजिलो छ वाई इज कस्तो जेरो भयो भने वाईमा माइनस राख्ने भनेर सम्झिन पर्यो वाई इज कस्तो जेरोमा कन्डिसनमा रिफ्लेक्सन भयो भने वाईमा माइनस राख्ने भनेर चाहिँ थाहा हुनु पर्यो यो चाहिँ माइनस वाई हुन्छ यो कुरा चाहिँ हजुरले सम्झिनु पर्यो गाह्रो छैन एकदम सजिलो छ एक्समा माइनस वाई हुन्छ यो कन्डिसन जस्तै फर इक्जाम्पल एउटा पोइन्ट लिउँ फर इक्जाम्पल तपाईँले एउटा पोइन्ट लिन सक्नुहुन्छ एउटा पोइन्ट लिने हो भने एउटा पोइन्ट लिउँ ए 7.8 ए डास रिफ्लेक्सन एक्स एक्सिसमा थ्रु लेखिरहन जरुरी छैन एक्स एक्सिसमा रिफ्लेक्सन हो भने सम्झिन पर्यो एक्स एक्सिसमा रिफ्लेक्सन हो भनेर छ भन्ने क्वेसनमा छ भने तपाईँले सम्झिन पर्यो
x-axis ma bhaneko chai y is equal to 0 ma bhanera samjhina paryo yo kura samjhina paryo y is equal to 0 a y is equal to 0 jata 0 huncha tita minus rakhne x ra y ta ho nai tesa ke pani change aaudaina tara minus kata rakhne bhanne ho ma y is equal to 0 x-axis bhaneko y is equal to 0 tesari samjhina paryo minus y ma rakhne bhanera tesari samjhina paryo ekdam sajilo cha aba yo ta milyo ta bhanda milyo ta hamle formula lai analyze garya ho a dash x comma minus y dhai na tesari अब x comma minus y हुन्छ भन्ने कुरा थाहा भएपछि x त x नै हो त्यसैले x x नै हो भने 7 7 नै लेख्न पर्यो y को y नै लेख्न पर्यो y भनेको 8 छ तर sin चेन्ज हुन पर्यो sin minus भएको कारणले यहाँ minus हुन पर्यो यति कुरा हो a dash भनेको 7 comma minus 8 भयो त्यसरी चाहिँ रिफ्लेक्सन थ्रु x एक्सिस गर्न सकिन्छ यो भनेको फर्स्ट कुरा भयो अघिनै चाहिँ हामीले रिफ्लेक्सन थ्रु एक्स एक्सिस का कुरा गरिसकेका छौँ भने रिफ्लेक्सन थ्रु एक्स एक्सिस भनेको रिफ्लेक्सन थ्रु वाई इज इक्वल टु 0 हो रिफ्लेक्सन थ्रु एक्स एक्सिस भनेको त्यस्तो भने चाहिँ अब अर्को रिफ्लेक्सनको टाइप छ त्यो भनेको चाहिँ सेकेन्ड नम्बरको के हो त रिफ्लेक्सन थ्रु वाई एक्सिस त्यो भनेको चाहिँ वाई एक्सिसको थ्रु रिफ्लेक्सन हो त्यसैले तपाईँले यहाँ यसरी हेर्नुहोस् यदि यो लाइन यस्तो छ तपाईँको यो हाम्रो एक्स ड्यास भयो यो वाई ड्यास भयो यो एक्स भयो यो वाई भयो भने हाम्रो चाहिँ वाई एक्सिस भनेको चाहिँ यो लाइन हो त्यसैले यो लाइनमा एक्सको भ्यालु सधैँभरि जेरो हुने कारणले रिफ्लेक्सन थ्रु वाई एक्सिस भनेको रिफ्लेक्सन थ्रु लाइन एक्स इज इक्वल टु 0 हो सेम कुरा हो एउटै कुरा हो कन्फ्युज नहुनु होला हजुरहरू एउटै कुरा हो रिफ्लेक्सन थ्रु वाई एक्सिस भनेको रिफ्लेक्सन थ्रु लाइन एक्स इज इक्वल टु 0 सेम कुरा हो किन भन्दा वाई एक्सिस भनेको चाहिँ एक्स इज इक्वल टु 0 भन्ने लाइन नै हो है केही फरक पर्दैन त्यसैले अब हेर्नु होला है यसमा सम्झिन एकदम सजिलो छ पी एक्स कमा वाई त्यही हो रिफ्लेक्सन थ्रु वाई एक्सिस पी ड्यास के हुने भयो हुने भयो भन्दा अघि नै सम्झाएँ जुन इज इक्वल टु 0 छ वाई इज इक्वल टु 0 छ भने वाईमा माइनस राख्ने एक्स इज इक्वल टु 0 छ भने एक्समा माइनस राख्ने अनि अगाडि पछाडि केही चेन्ज गर्न पर्दैन रिफ्लेक्सनमा केही पनि चेन्ज ल्याउनु पर्दैन एक्सको एक्स हो वाईको वाई नै हो केही चेन्ज आउँदैन तर चेन्ज कहाँ ल्याउनु पर्यो भन्दा वाई एक्सिस भनेको एक्स इज इक्वल टु 0 जुन इज इक्वल टु 0 हो त्यतातिर माइनस राख्ने त्यतातिर त्यसैले मैले माइनस राखेँ यो सम्झिनु पर्यो तपाईँले फर इक्जाम्पल अब यसलाई कसरी गर्न सकिन्छ भन्दा एउटा कोअर्डिनेट लियौँ ए सेभेन कमा ए भने रिफ्लेक्सन थ्रु वाई एक्सिस हो भने अब के हुने भयो भन्दा ए ड्यास भनेको माइनस एक्स लेख्नु पर्यो एक्स भनेको सेभेन हो यहाँ अहिलेलाई त्यसैले माइनस सेभेन कमा अब वाई त वाई नै हो त्यसैले वाईको वाई नै छ एटको अब एट नै लेख्न पर्यो केही पनि चेन्ज आएन यति गर्नुभयो भने हामीले दुईवटा कुरा बुझ्यौँ एउटा रिफ्लेक्सन थ्रु एक्स एक्सिस अर्को चाहिँ रिफ्लेक्सन थ्रु वाई एक्सिस हुन्छ यसमा बेसिक मेन आइडिया भनेको एक्सवाई चेन्ज नगर्ने एक्सवाई जे छ त्यही राख्ने तर बुझ्न पर्यो के त भन्दा इजी कस्तो जेरो कुन हो एक्स इज कस्तो जेरो हो भने एक्समा माइनस राख्ने वाई इज कस्तो जेरो हो भने वाईमा माइनस राख्ने भन्ने कुरा त्यति सम्झिनु भयो भने रिफ्लेक्सन इजिली कम्प्लिट हुन्छ हजुरको